भन भाइ भन। दाइ कता जानुभयो? नेटै गयो के आयो होइन आयो होइन म तिमीले घर बनाउन सक्दैनौ हेरा। घर जाऊ घर बनाउन सक्दैनौ एक्सपिरियन्स चाहिन्छ यता सबै बुझेपछि बल्ल घर बनाउने हो। एम आई ऑडिबल सुनिरहनु भएको छ दाइ? यस्तो भन्न खोजेँ कि भन त भाइ। के भन्छ अरे त्यो कलुमहरू बिमहरू चाहिँ 12 बाई 12 मा राख्यो होइन, तर कोठाहरूको साइज चाहिँ भित्ताहरूलाई अलि उताउति राख्छु भनेर पाइन्छ नि होइन? एकदम राम्रोसँग पाइन्छ भाइ, तर के हुन्छ भन्दाखेरि भेरी गुड क्वेसन है। सबले बुझ्नुहोस्, उहाँ भाइले सोधेको चाहिँ सपोज कलम यहाँ छ कलम, यहाँ छ अर्को कलम, यहाँ छ अर्को कलम भने भाइले सोध्नुभयो भित्ता मैले यता गराएर रुम ठुलो बनाउन पाएँ कि नै भन्यो होइन भाइ? हजुर दाइ त्यही भने। पाइन्छ, तर यसले के भयो, एउटा रुम त मान्छेको हेर्दाखेरि नै राम्रो चाहियो। यहाँ बसेर हेर्दाखेरि त यो कलम देखिन्छ वालमा। तिमीले घरको आफ्नो वालहरू ख्याल गर्यो भने इफ वालसँग मर्ज भएको छैन भने यसरी कलमहरू देखिन्छ बाहिर, अनि त्यो चाहिँ आर्किटेक्चरहरूले मन पराउँदैनन्। यो चाहिँ घर राम्रो देखेन नि त, बिल्डिङ वालसँगै बनायो भने राम्रो देखिन्छ, त्यही भएर खासै यस्तो मान्दैनन्, तर त्यस्तो गर्न पाइन्छ भाइ। अनि एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा, आरसिसी बिल्डिङमा यो जुन इट्टा हुन्छ त्यसको काम पर्दा जस्तो हो। यु क्यान रिप्लेस दि एकैछिन है, को भाइलाई प्रब्लम आयो जस्तो, यु क्यान रिप्लेस दि वाल्स विथ कर्टेन्स। पर्दाले रिप्लेस गर्दैन बिल्डिङको स्ट्रक्चरलाई केही फरक पर्दैन आरसिसीको, बुझ्नुभयो? किनकि आरसिसीमा सबै लोड बियर केले गर्छ, हाम्रो आरसिसी स्ट्रक्चरले कलम र बिमले गर्छ। त्यो कुरा चाहिँ बुझ्न पर्यो। वालहरू जहाँ जसरी सराउन नि पाइन्छ, हामीले बस कलमको चाहिँ यति कुरा ख्याल गर्न पर्यो। अनि एउटा इम्पोर्टेन्ट कुरा मैले भनिनँ, यहाँ चाहिँ म्याक्सिमम र मिनिमम स्पेसिङ पनि दिएको छ कलमको। हेर्नुहोस्, जस्तै अब जति राख्न 144 मिलाउने भनेर अब एउटा उता 20 राखिदिने, अर्को यता थोरै राखिदिने गरेर त भएन नि त। त्यही भएर ए और बी मस्ट बी लेस देन 4.5। टिप्नुहोस्, ए और बी भनेको ठुलो होइन, सानो ए और बी, यो सानो ए और बी मस्ट बी लेस देन 4.5 मिटर भनेको 4.5 मिटर भनेपछि कति भयो? 14.5 फिट भन्दा टाढा राख्न पाइएन कलमहरू। टिप्नुहोस्, ए और बी को म्याक्सिमम लेन्थ 14.5 फिट भयो, अनि ए और बी को मिनिमम लेन्थ कति भयो? 2.1 मिटर भनेको 6.5 फिट। कलमहरू एकदम नजिक राख्न नि पाइएन। एकदम नजिक राख्यो भने चाहिँ बिल्डिङ ओभरस्टिफ हुन्छ, टोर्सनहरू आउँछ, त्यो चाहिँ अलिक पछि गएर कम्प्लेक्स कुराहरू भयो। नजिक राख्यो भने नि प्रब्लम हुन्छ, धेरै टाढा राख्यो भने नि प्रब्लम हुन्छ। त्यही भएर यहाँ रेन्ज देखा 4.5 मिटर भनेको 14.5 फिट र 2.1 मिटर भनेको 6.5 फिट, त्यो भयो। अनि लास्ट एउटा कुरा, ए और बी को 6 बेज भन्दा कम हुनु पर्यो। बेज भनेको चाहिँ दुईटा कलमको बिचको एरिया चाहिँ एउटा बे भयो भन्नाको मतलब यसमा 1 2 3 4 5 बेज, 6वटा बे भन्दा बढी पुग्न भएन घर। यसमा त जम्मा 3टा बे भयो। ठिक छ अहिलेसम्म। अब यति भएपछि हामी चाहिँ फ्लोर प्लान बनाउन जान सक्छौँ। ठिक छ हैन अहिलेसम्म? अब बोर नमान्नुहोस्, यो कुरा थाहा नभइकन मैले हजुरलाई अटोक्याड मात्र चलाउन सिकाएर कामै छैन, कहाँ गएर युज गर्ने थाहा नभयो भने अब हामीले नि अटोक्याड सिक्यौँ, लाइन बनाउन, सर्कल बनाउन सिक्यौँ, अनि विच विल बी अफ नो युज इफ यसलाई कहाँ गएर प्लट गर्ने अहिलेदेखि भन्नुभएपछि वाट यु गाइज क्यान डु इज एक्चुअली यस्तो यो एमआरटी चाहिँ प्रिन्टै गरेर राखेको हुन्छ कि, प्रिन्ट गरेर हार्ड कपी चाहिन्छ भने प्रिन्ट गर्दै यसलाई हाइलाइट गर्दै पढे हुन्छ आफूले। अनि यसमा सबै कुरा दिएको छ, एमआरटी आफ्नो भिडिसी र म्युनिसिपालिटीको बाइलजहरू राखेर पढ्यो भने सजिलो हुन्छ। अब बल्ल हामीले फ्लोर प्लान बनाउँदा बुझेर गराउँछौँ, किनकि कलेजमा म्यामले बनाउन दिनुभएको त अब कतिको बुझ्यौँ कतिको बुझेनौँ, ऱ्यान्डम कलम प्लेसिङ गरेको थियौँ होला। हुन स्ट्रक्चर एनालाइसिसबाट गर्न सकिन्छ, त्यो जस्तो भयो नि स्ट्रक्चर एनालाइसिसबाट गर्न सकिन्छ, तर बेसिकदेखि बुझ्दै गयो भने बल्ल एनालाइसिस यसरी गर्ने हो भन्ने बुझिन्छ नि त। अब बल्ल प्लान बनाउँदाखेरि इट विल बी युजफुल फर अस। र सबले अटोक्याड खोलौँ। यो स्याम्पल चाहिँ म मेल गरिदिन्छु है सबैलाई। ठिक छ, सबैले अटोक्याड खोलौँ है। लेट्स मुभ
टु ड्र दी स्याम्पल। अनि त्यहाँको सबैले नापी नक्सा डाउनलोड गर्नुभयो। नापी नक्सा डाउनलोड गर्नु है, नापी नक्साबाट बनाउने हो नि त। बेसिक कसरी काम हुन्छ सिक्न पर्छ कि इट माइट टेक 20 मोर मिनट्स, तर मैले त्यो स्किप गरेँ भने चाहिँ हजुरले कसरी रियल फिल्डमा काम हुन्छ बुझ्दै बुझ्नुहुन्न। ल सुरुमा अटोक्याड खोल्यो। हिजो मैले नापी नक्सा भनिहालेँ। वाट इज नापी नक्सा भन्दाखेरि क्याडेस्ट्रल म्याप। यो चाहिँ यसरी क्याडेस्ट्रल म्याप आउँछ। आफ्नो एरियाको चाहिँ किता अनुसार सर्वे डिपार्टमेन्टमा गएर आफ्नो ठाउँको यसरी क्याडेस्ट्रल म्याप आउन सक्छ। यहाँ हेर्नुहोस् है, स्केल यो चाहिँ मैले स्क्यान गरेर राखेको, स्क्यानरबाट फोटो खिचेको ऱ्यान्डम पिडिएफ होइन। स्केल हेर्नुहोस् 1:500 छ यहाँ माथि स्केल। हरेकको म्यापको फरक हुनसक्छ, कसैको 2400 हुनसक्छ, 1500 हुनसक्छ। त्यो चाहिँ म्यापमा ख्याल गर्नुपर्छ। अब सपोज अब यो म्यापलाई सुरुमा, किनकि हाम्रो बिल्डिङ त यही म्यापको अनुसार बन्ने हो। अब ऱ्यान्डम मैले आएर त्यहाँ हजुरले क्लाइन्ट आउँछ हामीसँग यो नक्सा लिएर, अनि ल सपोज यो क्लाइन्टको 113 छ प्लट। मैले त यतिको ऱ्यान्डम क्लाइन्टले यति यतिको बिल्डिङ चाहियो भनेर गर्न सक्दिनँ, किनकि मैले अघि नै सिकाएँ हजुरलाई यताबाट अफसेट छोड्नुपर्छ, कता झ्याल राख्ने अफसेट छोड्नुपर्छ। बल्ल एउटा डिफाइनाइट कुरा आउँछ अनि त्यसमा बिल्डिङ बनाउन सकिन्छ। ए मैले एउटा यस्तो इम्पोर्टेन्ट कुरा छोडेँ है, यहाँ सबैले फेरि नोट गर्नुहोस्। कलम प्लेस गर्दा चाहिँ सधैँ ग्रिडमा हुनु पर्यो। एमआरटीमा गर्दा ग्रिडमा भनेको मतलब यो बिल्डिङ छ भनेपछि यस्तो यो एउटै लाइनमा हुनु पर्यो कलम, एक्स एक्सिसमा पनि वाइ एक्सिसमा पनि। वाइ एक्सिसमा नि एक्स एक्सिसमा नि ग्रिडमा चाहियो कलम। सपोज यस्तो थियो, यहाँ यसरी एउटा ऱ्यान्डम कलम आउन पाएन, ग्रिड बिग्रियो। यो भयो भने एनालाइसिस गर्नुपर्छ। के हुन्छ भन्दाखेरि जब ग्रिड बिग्रिन्छ त्यहाँ एक्स्ट्रा मोमेन्ट र सियर फोर्स आउँछ। त्यो चाहिँ अलिक कम्प्लेक्स कुरा भयो, पछि गएर बुझिन्छ। ग्रिडमा हुन पर्यो। यस्तो भयो, यहाँ यो कलम छैन अरे, ग्रिडमा छ किनकि हेर्नुहोस् यो लाइनले ग्रिड दिइरह नि, यो छ ग्रिड एउटा यहाँसम्म त ग्रिड छ नि, यो मिल्यो। ग्रिडमा कम्पलसरी हुन पर्यो। जस्तै यस्तो यस्तो स्ट्रक्चरहरू बनाउन पाइएन। सपोज बिल्डिङ अब यस्तो छ भने कलम यसरी राख्न पर्न सक्छ। यस्तोलाई चाहिँ एनालाइसिस गर्न पर्यो। ग्रिडमा आएन नि त, यो स्ल्यान्ट भयो, स्ट्रेट लाइनमा आएन नि, त्यो चाहिँ ख्याल गर्नु पर्यो। के ख्याल गर्नुहोस्, टिप्नुहोस् यो ग्रिड कम्पलसरी भनेर टिप्नुहोस् त। एउटा सानो नोट, ग्रिड इज कम्पलसरी फर एमआरटी भनेर। ठिक छ। अब चाहिँ कम्प्युटर म्याप त्यही छ। अटोक्याड खोलिसकेपछि चाहिँ यहाँ माथि गएर अट्याच भन्ने अप्सन छ। इन्सर्ट के अरे कुनमा, इन्सर्टमा जानुस् सबैजना, अनि अट्याचमा जानुस्। सबैले गर्नुस् है, इन्सर्टमा गएर अट्याच। त्यसपछि कहाँ छ त्यो डाउनलोड गरेको अघि नैको कम्प्युटर म्याप, त्यहाँ जानुस् अनि त्यसलाई क्लिक गर्नुस्। ठिक छ। सबैले अट्याच गर्नलाई जानुस् इन्सर्टमा, अनि कहाँ छ कम्प्युटर म्याप, क्लिक गर्नुस् र ओपन गर्नुस्। अनि यो डायलग बक्स खोल्नुपर्छ। कसैलाई केही प्रब्लम आयो भने भन्नुस् है त, एकैछिन वेट गरौँ। फेरि हेर्नुस् यहाँ इन्सर्टमा जानुस्, अट्याचमा जानुस्, अनि जहाँ छ यो चाहिँ ब्राउज गर्नुस् र त्यो म्याप ओपन गर्नुस्। सबैको खुल्यो यहाँसम्म? ओके। अनि यहाँ चाहिँ माथितिर हेर्नु स्केल छ, स्पेसिफाई अन स्क्रिनलाई अनचेक गर्नुस् र म्यापको 500 लेख्नुहोस्। किन भन्दा हाम्रो अघि नै क्याडेस्ट्रल म्यापको कति थियो, यहाँ 500 छ नि स्केल। जति छ त्यो अनुसारले स्केलमा प्लट यहाँ प्लट गर्नुहोस्। ठिक छ। लास्ट टाइम भनिरहेको छु मैले, इन्सर्टमा जानुस्, अट्याच र ब्राउज गर्नुस् कहाँ छ हजुरको ड्रइङ, र यहाँ क्लिक गरेर ओपन गर्नुहोस्। अनि यो स्पेसिफाई स्क्रिनलाई अनचेक गरेर यहाँ चाहिँ त्यहाँ भएको स्केल इन्सर्ट गर्नुहोस्। यसको यो म्यापको 500 रहेछ, हजुरले आफ्नो ठाउँको निकाल्नु भने 2400 हुनसक्छ, 1500 जति नै हुनसक्छ है, जति छ त्यति हाल्नु। अनि ओके गर्नुहोस्। अनि यहाँ भन्छ स्पेसिफाई इन्सर्सन पोइन्ट,
जहाँ सजिलो लाग्छ स्क्रिनमा गएर क्लिक गर्नुहोस्। ठिक छ, सबैको यो म्याप आयो स्क्रिनमा। दाइ अलिकति फेरि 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 ल कहाँसम्म अटेर ल फेरि इन्सर्टमा जाने, अट्याच क्लिक गर्ने। यो चाहिँ मैले क्याडेस्ट्रल म्याप कसरी अटोक्याडमा ल्याउने सिकाइरहेको छु है। अट्याच क्लिक गरेपछि कहाँ छ आफ्नो कम्प्युटर म्याप? अब यता छ मेरो डेस्कटपमा, अटोक्याडभित्र ट्रेनिङमा रहेछ। अनि कम्प्युटर म्याप यहाँ मैले क्लिक गर्छु। क्लिक गरेर यसलाई ओपन गर्ने। ओपन गरेपछि दिस डायलग बक्स विल अपीयर अनि यु गाइज निड टु पुट द स्पेसिफाइड स्केल विच इज मेन्सन्ड हियर इन दिस बक्स। 500 छ, 500 ओके गरेर अब यसले सोधेको कहाँ राख्ने, जहाँ मन लाग्यो आफूलाई अटोक्याडमा लगेर राख्ने। यो गरेपछि हजुरको क्याडेस्ट्रल म्याप आयो यसमा। ठिक छ, अब हेर्नुहोस् है त ल कुन प्लटमा बनाउने घर। यस्तो त नराम्रो प्लटमा यो 113 मा बनाऊँ है त हामीले। सपोज क्लाइन्ट आयो एउटा, कुनै भाइ कुनै क्लाइन्ट आउनुभयो अनि यो किता नम्बर क्लाइन्टको यो 113 हो, मलाई चाहिँ यहाँ घर चाहियो भन्नुभयो। एक्ज्याक्ट प्रोसेसै यही हो। क्लाइन्टले यो म्याप लिएर आउनुहुन्छ, हामीले स्क्यान गर्छौँ र यसमा चाहिँ क्लाइन्टको अब सुरुमा त यो त यहाँबाट हामीले निकाल्नु पर्यो। अब लाइन कमान्ड यो लेखौँ त पहिला, अहिले भर्खर गरेको कुरा। टु अट्याच इमेज, कम अन। 1 घन्टा हुन लाग्यो है, यहाँ मैले कति कुरा भन्छु भनेको थिएँ, आज खै भ्याइन्छ कि नै त्यति टाइम। सबैले लेखौँ है। टु अट्याच इमेज, गो टु इन्सर्ट, गो टु इन्सर्ट, देन गो टु अट्याच। लेख्नुहोस् गो टु अट्याच अनि त्यसपछि डायलग बक्स खुल्छ। आफूले बुझ्ने भाषामा लेख्नुहोस्। डायलग बक्स, ब्राउज द इमेज, क्लिक ओके। त्यसपछि लेख्नुहोस् डायलग बक्स इन अटोक्याड। ठिक छ, अनि मेन्सन स्केल एज पर द क्याडेस्ट्रल ड्रइङ। यो कुरा चाहिँ बिर्सिनु हुँदैन। इफ हामीले ऱ्यान्डम स्केलमा गर्दैन यो ड्रइङ ठुलो सानो हुन जान्छ। आई विल सो यु द्याट जस्ट राइट नाउ। मेन्सन स्केल कम्पलसरी अनि क्लिक एनीवेयर यु लाइक। ल ठिक छ, अब चाहिँ यो हामीले यसरी स्केलमा हालिसकेपछि चाहिँ यो फिल्डमा जति छ त्यतिकै देखिन्छ। अब हामीले अटोक्याडमा नाप्दाखेरि बनाउँदाखेरि भन्नाको मतलब मैले यहाँदेखि यहाँसम्म ल 100 फिट छ भने यो 100 फिटै आउँछ। ट्याक्क जति छ त्यति आयो स्केलमा हालेपछि। एकचोटि हेर्नुहोस् है, यहाँ अब अहिले यत्रो बनिरहेछ यो। मैले यसलाई डिलिट गर्छु, अट्याच गर्छु, कम्प्युटर म्याप ओके, स्पेसिफाई स्क्रिन गर्छु। हेर्नुहोस् अब मैले ऱ्यान्डम जत्रो पनि बनाइदिन सकेँ नि। यो यस्तो गऱ्यो भने त यो साइज बिग्रियो नि यसको। अब यो इफ 100 फिट थियो भने 100 फिट नआउन सक्छ, धेरै ठुलो भयो भने अर्कै साइज आउँछ, सानो भयो भने अर्कै साइज आउला। त्यसरी हामीले बनाएको ड्रइङ एक्ज्याक्ट हुँदैन। त्यही भएर अब मैले फेरि यसलाई अट्याच गर्छु, ओपन, स्पेसिफाई स्क्रिन 500 थियो ओके, ल भयो। ठिक छ, अब यसलाई हामीले यो प्लट निकाल्नु पर्यो बाहिर। ठिक छ, लाइन कमान्ड युज गरौँ सबले। अब एउटा टपिक बनाऊ, मार्किङ प्लट। दाइ त्यो स्पेसिफाई अनि स्क्रिनको रोटेसनको मुनिमा गर्ने हो? रोटेसनमा होइन भाइ, त्यो अनचेक गर त्यो डायलग बक्स अनि त्यसपछि बल्ल त्यसमा टाइप गर्न मिल्छ। ए ओके भयो। सर ओके गर्दाखेरि आइरा छैन फेरि के हो? जस्तै रुक है त, यहाँ हेर त स्क्रिनमा। हजुर ओपन, यो रोटेसनमा गर्ने होइन, यहाँ स्केलमा गर्ने। ए स्केलमा राइट लेख पहिले, त्यहाँनेरि राइट ला छ होइन, राइट लाकोलाई अनचेक गर। ओके भयो। भयो। त्यहाँ कति 500 हाल्ने? जति छ क्याडेस्ट्रल म्यापमा लेखेको त्यति हाल्नु पर्यो। ल हुन्छ दाइ। ल भयो होइन। यो आएपछि अब हामीले चाहिँ यसलाई ट्रेस गरौँ है। लाइन कमान्ड हिजो बनाउन सिकाइसकेँ मैले। ल एल इन्टर गरौँ सबैले, लाइन एल इन्टर गरौँ र सकेसम्म प्रिसिजनसँग बनाऊँ। अब यसलाई क्लिक
यी अर्थो मोड अन छ भने यसलाई बनाउन सकिँदैन किनकि प्लट त हाम्रो ठ्याक्क त्यो हुँदैन। यसलाई अर्थो मोड अफ गरौँ। F8 ले अर्थो मोड अफ भयो। ल सकेसम्म प्रिसिजनमा ट्रेस गरौँ। यो 113 नम्बर प्लट हेर्नुहोस् यहाँ जति बढी नजिकमा क्लिक गर्नुहुन्छ त्यति बढी प्रिसिजन आउँछ। यस्तो गर्दै क्लिक गर्ने, फेरि जुम आउट गर्ने, क्लिक गर्ने, जुम आउट गर्ने, क्लिक गर्ने, जुम आउट गर्ने। यो बुझ्नुभयो? यसरी आउँछ। अब मैले हल्का अल्छी गरेँ यसमा सबैतिर मैले यो अस्युमिङ इट्स स्ट्रेट मैले झ्यामझ्याम्ती तान्दिएँ तर यस्तो गर्ने राम्रो होइन किनकि क्लाइन्टलाई घाटा पर्न सक्छ और फाइदा भन्दा नि अरूको प्रपर्टीमा जान सक्छ बिल्डिङ। त्यही भएर सकेसम्म इफ इरेगुलर प्लट छ अलि गाह्रो प्लट छ भने नजिक नजिक प्लट गर्दै गयो भने एक्युरेसी आउँछ। मेरो एउटा छेउमा गएर बस्यो कि हजुर हजुर एउटा छेउमा गएर बस्यो कि हो के भयो? छेउमा मतलब यो ओरिजिनमा आएर बस्यो। यता माथिपट्टि गयो कि त्यही तलपट्टि स्पेसिफाई पोइन्टमा क्लिक गरेको। तिम्रो उसो भए अलवेज एट ओरिजिन अन छ क्या भाइ? खै मैले बुझेन तिमीले। यता आएर बस्यो हो दाइ तलतिर आएर बस्यो कि छेउमा। छेउमा आएर बस्यो भने तिमीले के गर भन्दाखेरि यो के भन्छ भ्यूमा जाऊ अनि यूएससी आइकन छ होला हेर त। त्यसलाई अफ गर त एकचोटि हुन्छ कि नै। दाइ अहिले आयो। भयो हैन? दाइ भयो। ल ल ल हेरौँ है त्यहाँ सबैले ट्रेस गर्नुभयो यहाँ। ठिक छ ट्रेस गरेपछि यसलाई अब बाहिर निकाल्नु पर्यो। बाहिर कसरी निकाल्ने यहाँ हेर्नुहोस् है। हामीले यसलाई सेलेक्ट गर्न पर्यो। सेलेक्ट गर्ने हिजो सिकाइसके इच इन्डिभिजुअल यसरी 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 सेलेक्ट गर्न नि भयो बट दिस इज अ टिडियस प्रोसेस। के गर्ने एक क्लिक यहाँ ड्र्याग क्लिक सेलेक्ट भयो सबै। मैले हिजो नि भन्थे क्लिक गरेर होल्ड गरिराख्ने होइन फेरि यस्तो बन्न जान्छ यो। एक क्लिक यहाँ ड्र्याग क्लिक सेलेक्ट भयो। ठिक छ अब यसलाई कपी गरौँ हामीले बाहिर। कपीको लागि हिजो के कमान्ड सिकाएको थिएँ मैले CO इन्टर CO कपी इन्टर। अब कुन स्पेसिफिक पोइन्ट जहाँ क्लिक गरे नि भयो यहाँ क्लिक गरेर कसरी गर्ने भन्नु कुनवाला भाइ? यो चाहिँ यसको एरिया चाहिँ ड्र्याग सेलेक्ट गर्नु भन्नु नि दाइ। एरिया सेलेक्ट चाहिँ यस्तो यहाँ क्लिक गर कतै बाहिर स्क्रिनमा देखिरहेछौ भाइ? हजुर दाइ। जस्तै जहाँ पनि बाहिर क्लिक गर अनि यसरी माउसले ड्र्याग गर। माउस थिच्न परेन। आफ्नो क्लिक बटन हटाऊ आफ्नो लेफ्ट क्लिक बटन हटाऊ ड्र्याग गर अनि फेरि क्लिक गर। भयो भाइ? ल ओके यो भइसकेपछि यसलाई कपी गर्ने CO कपी गर्ने अनि क्लिक गरेर कतै यता ल्याएर छोड्दिने। ठिक छ यहाँसम्म बुझियो? प्लट निकाल्न आयो? प्लट निकाल्न आयो हैन सबैलाई? यति गरेपछि बल्ल अब यसमा हामीले मैले अघि नै भने जस्तो बाइलसको अफसेटहरू फाल्छौँ। अब त हामीलाई फ्लोर प्लान बनाउन लेट मी टर्न द स्क्रिन टुवर्ड्स मी। अब हेर्नुहोस् है यहाँ त्यो हाम्रो प्लट आयो। प्लट आइसकेपछि क्लाइन्टले आएर भन्छ हामीलाई मलाई यस्तो घर चाहियो तल 2टा बेडरुम चाहियो माथिको तल्लामा 3टा बेडरुम चाहियो यताउति यो चाहियो भन्छौँ। वाट वी डु इज एउटा रफ स्केच बनाउने सिम्पल। जस्तै अब यो यहाँ देख मसँग पेन्टबाट देखाउँछु। I need to share my screen. Okay. यो अब हाम्रो अघिको प्लट टेन्टेटिभ कस्तो थियो यस्तो थियो होला हैन?
अब क्लाइन्टले हामीलाई आफ्नो आएर रिक्वायरमेन्ट भन्छ ल यही प्लट मैले बनाएँ यहाँ क्लाइन्टले रिक्वायरमेन्ट भन्छ यो प्लटको यहाँ हेर्नुहोस् ल यो बाटो होला अरे होइन कित्तामा यो बाटो छ होला अरे क्लाइन्टले रिक्वायरमेन्ट भने अनुसार हामीले एउटा रेक्टेङ्गलमा बनाउँछौँ किनकि हजुरको त यो बाटोसँग प्यारलल हुन्छ नि बिल्डिङ ख्याल गर्नुभयो भने हजुरहरूले या त बाङ्गै बिल्डिङ बनाउनु पर्यो बाङ्गो बिल्डिङ हाम्रो त्यसले दिँदैन एमआरटीले बाटोसँग प्यारलल हुन्छ बिल्डिङ एमआरटीमा बनाउँदा यसको बिल्डिङ उसो इफ यो यही हाम्रो अहिलेको प्लटमा इफ दिस इज आवर रोड देन बिल्डिङ मस्ट बी यो चाहिँ यताको यो होइन है यस्तो हुन पर्यो यो चाहिँ रेक्टेङ्गल हो है पर्फेक्ट किनकि यो बाटोसँग त प्यारलल हुन्छन् बिल्डिङ इफ यस्तै बिल्डिङ बनाउन मन लागेको भए ग्राउन्ड कभरेजहरू मिलाएर यसलाई चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्नु पर्थ्यो एमआरटीमा बनाएपछि ग्रिडमा बनाउँदा एउटा रेक्टेङ्गलै बिल्डिङ बन्ने भयो यो रेक्टेङ्गल बिल्डिङ कतिमा बन्छ अब लेट्स डिस्कस दि हाम्रो अफसेटहरू अफसेट भनेको सेटब्याक भन्नाको मतलब बाटोबाट छोड्ने साइडबाट छोड्ने अब त्यो चाहिँ कति कसरी छोड्ने भन्दाखेरि मेसेज पठाएको कसैले त्यो ह्याच गरेको एरिया के हो हाम्रो प्लट तल यो एक्जिस्टिङ बिल्डिङ हो भाइ खै के हो अब यो मेन नक्सा म एक्जिस्टिङ बिल्डिङ हुन पर्ने हो सानो केही यो टुक्रा हुन पर्ने हो अरू पार्ट चाहिँ छैन यसको त्यही भयो ल अब यो हाम्रो प्लट थियो ठीक छ क्लाइन्टले आएर रिक्वायरमेन्ट भनेपछि अब हामीले आफ्नो हिसाबले यता रोड थियो है यता रोड थियो यता रोड भएपछि रोडबाट एउटा कमान्ड लेख्न पर्यो अब हिजो कमान्ड लेखेकै ठाउँमा अरू नयाँ कमान्ड बनाउनु पर्यो अफसेट भन्ने OFFSET अफसेट भन्नाको मतलब ओ अफसेटले चाहिँ के गर्छ भन्दाखेरि अब यताबाट मलाई 5 फिट यता फाल्न पर्यो भनेपछि मैले त कसरी अब यो नापेर यसरी गर्न सकिन्न अफसेट कमान्डले चाहिँ यसलाई यता आफै 5 फिट फालिदिन्छ हाउ टु युज दिस कमान्ड हेर्नुहोस् है सबैले ओ इन्टर अनि यहाँ स्पेसिफाई अफसेट डिस्टेन्स भने मैले 5 फिट इन्टर स्पेसिफाई अब्जेक्ट टु अफसेट क्लिक 5 फिट यता आयो बुझ्नुभयो सबैले दाइ त्यो प्लट कपी गरेर पेस्ट कसरी गर्ने रे प्लट कपी गरेर यहाँसम्म यो बनायौ यहाँ लाइनले त ट्रेस गर्यो हैन हजुर गरेपछि यसलाई सेलेक्ट गर्ने ठीक छ गर्यौ हजुर दाइ ठीक छ बी विथ मी है CO इन्टर हजुर अनि क्लिक एनीवेयर यु लाइक अन दी प्लट प्लटमै गर्ने हो जहाँ गरे नि हुन्छ भाइ बाहिर गरे नि हुन्छ जस्ट बेस पोइन्ट थाहा पाउनलाई हो बेस पोइन्ट स्पेसिफाई लु गर्यो देन बाहिर लगा माउस जता लगे नि प्लट हातमै छ माउसमा हल्लिरहेछ बाहिर गरी मैले सुरुमै दाइ हजुर हजुर मैले बाहिरपट्टि गएर क्लिक गरे सुरुमा केही हुन्न उसै बाहिरबाट हल्लिरहेछ होला भाइ अलिकति जुम आउट गरेर त देखिन्छ हल्लिरहेछ अनि क्लिक गरिदेऊ भयो कपी भयो ए ओके ल भयो है त अब मैले अफसेटको कमान्डको सिकाइरहेको थिएँ अफसेट टिप्नुस् है अफसेट कसरी युज गर्ने ओ इन्टर स्पेसिफाई अफसेट डिस्टेन्स कति 5 फिट सबैले गरौँ त सबैले गरौँ ओ इन्टर स्पेसिफाई डिस्टेन्स भने स्पेसिफाई डिस्टेन्स 5 फिट लेख्नुस् इन्टर फेरि अनि यो लाइन अगाडिको लाइनलाई यसरी यतातिर लयो क्लिक गरे छैन है अझै मैले यता ड्र्याग मात्र गरिरहेको यता गऱ्यो भने यता अफसेट हुन्छ यता गऱ्यो भने यता अफसेट हुन्छ ठीक छ अनि क्लिक गरेपछि अफसेट लाइन आयो हाम्रो अब यो भन्दा अगाडि बिल्डिङ बनाउन पाइदैन यसको बारेमा चाहिँ लास्ट दिनमा डिटेल डिस्कस गरौँला यो सेटब्याक यताउतिको एज अ बोनस टिप यो चाहिँ डिटेलली कता छोड्न पर्छ बुझ्न पर्छ त्यो चाहिँ बोनस डे गरेर गरौँला लास्ट दिनमा हाइवेको छुट्टै हुन्छ अफसेट रुल सानो भित्र रेसिडेन्शियल एरियाको छुट्टै हुन्छ राइट अफ वेहरूको कुरा आउँछ त्यो चाहिँ लास्ट दिनमा हल्का 10 मिनट बोनस सेसन गरौँला
ठिक छ, यो अफसेट आयो भन्नाको मतलब 5 फिट अफसेट भइसकेपछि यतातिर रोड थियो अज्युम गरे है हामीले, नर्मल रोड हाइवे रोड थियो भने 5 फिटले मान्दैन, अलिक बढी माग्छ अफसेट। त्यो चाहिँ लास्ट दिनमा टिपेरै एक्ज्याक्ट डाइमेन्सनसँगै डिस्कस गर्छौँ हामीले। यता अफसेट आयो, अब सपोज क्लाइन्टले हामीलाई केही घर बना भनेको थियो जुन चाहिँ हामीले ऱ्यान्डम एउटा नर्मल, अब यसमा यो प्लटलाई मैले सिधा गराएर राखेँ भने ल यतातिरको साइड चाहिँ यता ल मैले यता विन्डोहरू बनाएँ है, विन्डो यता मैले राख्ने रुल गराएपछि मैले के भनेको थिएँ अघि नै, विन्डोको लागि नि अफसेट चाहिन्छ, विन्डो चप्काएर बनाउन पाइँदैन, यसलाई पनि अफसेट गर्न पर्यो। विन्डोको लागि कति अफसेट भन्थेँ मैले, 3 फिट 3 इन्चेस अफसेट गर्न पर्यो यसलाई पनि। हेर्नुहोस् अफसेट गरेर यता विन्डोको आयो। अब सपोज मलाई यता चाहिँ विन्डो राख्न मैले खोजिनँ अरे, यो बिल्डिङमा यता विन्डो राख्न खोजेन भने यसलाई चाहिँ पहिला एकचोटि अफसेट अप्सन लेखिहालौँ त, OFFSET अफसेट, सर्टकट की चाहिँ O इन्टर अनि त्यस लेख्नुहोस्। अफसेटले चाहिँ इट हेल्प्स टु ड्र अ लाइन प्यारलल टु द एक्जिस्टिङ लाइन अकर्डिङ टु आवर रिक्वायर्ड डाइमेन्सन। आफ्नो भाषामा जे भनेर लेखे नि भयो। अफसेट एकदम इम्पोर्टेन्ट हो। हजुर पछाडिपट्टि कति छोड्नु भएको? पछाडि पनि अब थाहा छैन भाइ, इफ त्यो क्लाइन्टकै रिक्वायरमेन्ट भयो, तिमीलाई तिम्रो क्लाइन्टले पछाडि च्यापेर बनाउँछु भन्छ भने यहीँसम्म पनि बनाउन पाउँछ, तर पछाडि उसले झ्याल के भन्छ बाल्कोनी केही पनि निकाल्न पाउँदैन क्लाइन्टले। पछाडि च्यापेर बनाउँछ भने पाइयो, तर सबै कुरा गराउँदाखेरि ग्राउन्ड कभरेज र फारको चाहिँ ख्याल गर्नु पर्यो। क्लाइन्टले चारैतिर च्यापिदियो, अब क्लाइन्टले त सकेसम्म सबैतिर बनायो, यो त उसको जे भयो नि मान्छेको वेस्ट हो नि त जग्गा। सिक्युरिटी पर्पजले ठिक सबै भएपछि भए पनि तर मान्छेले त वेस्ट सोध्छ नि। पहिला पहिला भूकम्प आउनु अगाडि मान्छेले जग्गाभरि नै पुरै घर बनाइदिन्थे। अहिले सरकारी नियमअनुसार ग्राउन्ड कभरेज यताउति कुराहरू पछाडि चाहिँ जति राख्ने, अब क्लाइन्टको मैले त्यही भने नि, क्लाइन्ट आउँछ अनि नर्मल एउटा रफ फ्लोर प्लान बनाएर कता कता कसरी अफसेट छोड्ने बनाउने हामीले। र सपोज यता चाहिँ यो क्लाइन्टले यो चाहिँ एक्सटेन्ड कमान्ड हो, यो पछि सिकमलाई। सपोज अब यति भयो अरे क्लाइन्टको प्लट, एक्सटेन्ड कमान्ड हामी फ्लोर प्लान डिटेल बनाउँदै सिक्छौँ। अब यति प्लट आयो हाम्रो, हेर्नुहोस् है यति प्लट, यिनीहरू होइन नि, यो होइन प्लट, यो होइन प्लट, यतिमा मात्र बनाउन मिल्यो बिल्डिङ। तर यो के देखेछ, यो त रेक्टेङ्गल देखे छैन दाइ। हजुर यो मैले 5 फिट अफसेट गर्दा त यो त मेरो चित्र भन्दै उता गयो त किन? युनिट सेट गरेको थियो राम्रोसँग, गरे थिएँ 5 फिटै भयो थियो। हजुर एकचोटि फेरि ट्राई गर त, अरू कुनै फिट भयो कि। मेरो पनि त्यही प्रब्लम आइरहेछ। बाहिरको छ दाइ, मेरो पनि त्यही भयो, बाहिरको हो। बाहिर भए लास्ट पोइन्टतिर बिल्डिङको उसो भए तिमीले स्केल त त्यो गर्यौ, मिलाएर हाल्यौ? हालेछौ? हालेको दाइ, मिलाएर अनि हालेको। एकचोटि यो एनोटेटमा गएर डाइमेन्सनमा हेर त्यहाँ स्क्रिनमा, अनि यहाँ क्लिक गरेर हेलो आवाज आइरहेछ? सुनिरहेको छु दाइ। त्यस्तो प्रब्लम त नआउन पर्ने हो भाइ, खै किन बाहिर गयो तिमीहरूको? अरू कुन त्यस्तो प्रब्लम आइरहेछ र? छैन दाइ। उसो भयो यस्तो भयो होला भाइ, खै स्क्यान गर्दाखेरि केही प्रब्लम आयो कि यताउति गर्दा कसैकोमा चल्ने कसैकोमा नचल्ने त नहुन पर्ने हो त्यस्तो। ल एनिवेज कुरा बुझ्यो होइन, जस्ट कसरी हामीले अफसेट फाल्छौँ भनेर। त्यो प्रब्लम चाहिँ के हो म एकचोटि हेरिदिन्छु, त्यस्तो त नहुन पर्ने हो। ल ठिक छ, अब अगाडि बढौँ। यो चाहिँ अफसेट फाल्यौँ हामीले, यति प्लटमा चाहिँ बिल्डिङ बनाउनु मिल्यो। कुनै ऱ्यान्डम लाइन ड्र गर्न सक्छु तिमीहरूले अहिले जस्ट बुझ्नलाई, यस्तै यसको प्यारलल कुनै ऱ्यान्डम लाइन ड्र गर्न सक्छौ। अब क्लाइन्टले यतिमा बिल्डिङ बनाउन पाउँछ,
तर यसमा बनायो भने त यो त ऱ्यान्डम क्वाड्रिलेटरल बन्छ, रेक्टेङ्गल स्क्वायर बनेन। तर हाम्रो के भनेछ एमआरटीले रेक्टेङ्गल स्क्वायर बन्न पर्यो। त्यही भएर यसमा चाहिँ हामीले कम्पलसरी प्यारलल हुने गरी रेक्टेङ्गल बनाउन पर्यो। कुनै एउटा साइडलाई च्याप्ने यो गरेर रेक्टेङ्गल बनाएर यसमा इन्सर्ट गर्न पर्यो। भन्नाको मतलब अब हाम्रो सानो बनाउनु सानो भयो के भनेको भाइ? ठिक छ। अब हेर्नुहोस् है, रोड कता छ हाम्रो? यता छ। यससँग प्यारलल हुने गरी हामीले रोडसँग त प्यारलल हुन पर्यो। यो एउटा रेक्टेङ्गल ड्र गर्न पर्यो कतिको चाहिएछ भनेर। रेक्टेङ्गल टेन्टेटिभ यहाँको डाइमेन्सन थाहा भइसकेपछि चाहिँ सपोज अब एउटा मेजर एउटा अर्को की लेखौँ त, मेजर की है, एमईए इन्टर अनि यसले सोधिरह रेडियस एङ्गल के डिस्टेन्स हो, फेरि इन्टर। ठिक छ है हजुर? त्यो हजुरले बनाएको जस्तो त 5 इन्च र 3 इन्च गर्दाखेरि आयो, 5 फिट र 3 फिट होइन। उसो भए भाइ स्केल नमिलेछ क्या? जसकोमा स्क्यान गर्यो त्यसकोमा मात्र मिल्ने रहेछ क्या? मैले 500 हालेँ, सबै फेरि गरेँ, काटेर सबै फेरि गरेँ, गर्दाखेरि 5 फिट र 3 फिटमा भएन, तर 5 इन्च र 3 इन्चमा चाहिँ भयो। हजुरले गरे जस्तो बल्ल मेरो इन्चमा चाहिँ हजुर जस्तै आएको छ। इन्चमा राख्दाखेरि चाहिँ भन्छ 5 र 3 मात्रै हान्दाखेरि चाहिँ भन्छ, त्यो चाहिँ इन्चमा छ। ए हो र, उसो भए त्यो केही भयो होला। स्केलमा चाहिँ कता गयो होला भन्दा यसको अप्सनमा त्यो अहिले हेरौँला है त भाइ, म हेरेर तिमीलाई भनिदिन्छु है। पुरा बुझिरहेको छ, त्यही भएको छ। हस् हस्, हुन्छ, म हेरेर भनिदिन्छु है। अब यो भएपछि एउटा अर्को कि एमईए इन्टर डिस्टेन्स इन्टर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स नापौँ। कसैको फिट आउने कसैको मिटर आउने भएछ यस्तो बेलामा? मेरो जस्तै यहाँ 59 फिट आइरहेछ भने हजुरको अर्कै कुरा आइरहेछ? ल ठिक छ। यो हेर्नुहोस् यहाँ यसले चाहिँ 59 फिट 5 इन्चेस रहेछ यसको पछाडि, अनि अगाडि कति रहेछ? 40 फिट 8 इन्चेस। ठिक छ, मेजर भयो सबैको? 3 फिट 3 इन्च त। ल एक्जाम्पललाई त्यो मानौँ, तिमीहरूको जति छ त्यही अनुसारले गर। ठिक छ होइन? अब भनेपछि क्लायन्टको अनुसार हामीले कतिमा बनाउन सक्यौँ? यो 59 फिट छ, यतातिर कति थियो अरे अघि नै? एमईए इन्टर 40 थियो। ल मैले यसमा 50/40 को प्लट हाल्न सकेँ, भ्याउने भयो 50/40 ले। सपोज मैले एउटा रेक्टेङ्गल यहाँ बनाएँ भने यसको घर बन्ने हिसाबले हेर है, यहाँ यो रेक्टेङ्गल 50/40 फिटको भयो भने सबै सेटब्याकमा भ्याउने भयो। त्यस्तै गरेर अब चाहिँ हाम्रो यसलाई मैले यो त स्ट्रेट छ यिनीहरू, आरइसी इन्टर गरौँ। मेजरको लेख्नु भयो सबैले? लेख्नुहोस् मेजरको एमईए इन्टर गरेपछि इन्टर गरेर त्यहाँ डिस्टेन्स भन्ने अप्सनले मेजर हुन्छ है। किजहरू अब सबै भन्न सकिँदैन, आउने कीहरू युजफुल हुने की लेख्ने। अब हामी जाम आरइसी। हामीले क्लायन्टको इन्टर डबल हो? डबल इन्टर एकचोटिमा हुँदैन भाइ। हजुर दाइ भयो होइन? अब सबै छुट्टै आउँछ। अब यो सबै हामीलाई थाहा भयो 40/50 फिटमा हुन्छ। अब सबै काट्दिउँ हामीले। ठिक छ। अब रेक्टेङ्गल बनाउन हिजो सिकाएँ मैले। 40/50 फिटको रेक्टेङ्गल चाहियो हामीलाई। 40 फिट ट्याब 50 फिट। ठिक छ। एउटा कुरा छुट्यो। ठिक छ होइन? यो 40/50 फिटको रेक्टेङ्गल आयो।
एकैछिन के सोधे दाइ मेरो प्लट नै सेलेक्ट भएन किन होला त्यस्तो त नहुन पर्ने हो भाइ लाइनै बनेन कि अनम्युट गरेर भन त भाइ के प्रब्लम भयो प्लट सेलेक्ट गर्दाखेरि भइरहेन कि दाइ कुनै पनि लाइनै सेलेक्ट भएको छैन कि सबै प्लट गर्दा भएन हजुर त्यो म्यापमा चाहिँ हुन्न बाहिर गएपछि चाहिँ भइरहेछ यस्तो गर त तिमीले यताबाट लेफ्टबाट राइट नगर राइटबाट लेफ्ट ड्र्याग गर त एकचोटि हुन्छ कि नै त्यो पनि गरेको दाइ भएन भएन हजुर अब खै के भयो भाइ त्यसमा प्रब्लम म्याप डिलिट गरिदिएको उसो भए प्लट बाँकी हुन्छ त्यहाँ ट्रेस त गर्यौ नि लाइन हजुर ट्रेस भयो अनि सेलेक्ट भएर बाहिर आएन कि कपी भएन ए कपी गर्न जानेनौ कि कपी भएन अनि कपी गर्नलाई सेलेक्ट नै भएन कि हो र त्यस्तो त नहुन पर्ने हो भाइ यस्तै भएन कि त्यस्तो त नहुन पर्ने हो भाइ खै लाइनै ट्रेस भएन कि अहिले पछि हेरौँ ल है त भाइ मेसेन्जरमा डिएम गरेर साइडमा एउटा 40/50 को प्लट बनाऊ है त हुन्छ दाइ ल यो बनाएपछि चाहिँ अब यसमा चाहिँ हाम्रो बल्ल वर्किङ प्लट आयो 40/50 को वर्किङ प्लट बल्ल आयो सबै छोडिसकेपछि अब यहाँ हेर्नुस् गरे मैले फेरि एकैछिन है यहाँ लाइन छैन ह्याङ भयो पुरै ल अब यहाँ हेर्नुस् है 40/50 को प्लट आयो हामीले यसमा बल्ल फ्लोर प्लान बनाउनु जुन अब हामीले कलेजमा बनाउँछौँ और फ्लोर प्लान बना भन्नुहुन्छ नि म्याम सरहरूले 40/50 30/30 को यो यसरी आउँछ सबै सेटब्याक छोडेर कता कता के राख्ने हो ध्यान दिएर झ्याल स्याल राख्नेको सेटब्याक छोडेर बल्ल 40/50 को प्लट आयो अनि प्लट बनाउँदा चाहिँ सधैँ नर्थको ओरिएन्टेसनमा बनाइन्छ है हामीले यो कुरा ध्यान गर्नु पर्यो सपोज यो एउटा प्लट थियो यो थापादाईको बिल्डिङ छ है थापादाईको घर छ नि हाम्रो कलेज साइडको हाम्रो कलेजको गेट हो हाम्रो नर्थ कता थियो कलेजकोतिर नर्थ भनेको चाइनातिर हो चाइनातिर हिमालयस छ भनेपछि हाम्रो नर्थ कता थियो भन्दा यतातिर नर्थ थियो हाम्रो भनेपछि यो प्लटलाई हामीले ठ्याक्क यसरी रोटेट गरेर बनाउनु पर्छ भनेपछि हजुर यहाँ मलाई हैन 3 चोटी रिमुभ गरिदिसकेको कसले एकचोटी भन्नु दे यस्तो नगर्न भनेर ए भाइहरु कहाँ ख्याल ठट्टा गरिरहेको तिमीहरूले त्यस्तो साथीलाई रिमुभ गरिदिने हो त्यस्तो नगर्दियो है जिस्किने हैन राम्रोसँग सिक यत्रो एफोर्ट दिएर मैले सिकाइरहेको छु हजुरहरु नि आउनुभछ आफू यु आर प्रोभाइडिङ योर 1.5 आवर अफ योर डे अहिले राम्रोसँग सिक्नु भयो भने पछि धेरै सजिलो हुन्छ ट्रस्ट मी त्यस्तो ख्याल ठट्टा नगरौँ है त्यही नर्थ यता छ भने जहिले यसलाई रोटेट गरेर अब नर्थको ओरिएन्टेसनमा बन्ने भयो कि यो जुन पनि फ्लोर प्लान नर्थको ओरिएन्टेसनमा यसरी हामीले बनाउँछौं ठीक छ यहाँसम्म बिल्डिङ आयो हाम्रो यहाँ बनाउन पर्छ भनेर 40/50 फिट को डाइमेन्सन भएको आयो बिल्डिङ अब एकचोटी चाहिँ लेयर कुरा सिकौं अनि लेयरिङ सिकेपछि चाहिँ भोलि मजाले भोलिको दिन चाहिँ अफसेट सबसेट सबै चाहिसक्यो बाइलस थाहा पाइसक्यो फ्लोर प्लान हामीले कम्प्लिट बनाउँछौं लेयर भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अघिनेको स्याम्पल हेर्नुभयो भने हजुरले हेर्नुस् फरक फरक कलर छ नि सबैको टु अन्डरस्ट्यान्ड क्लियरली जस्तै हेर्नुस् ओ म्युट है कसको हेर्नुस् फरक फरक कलर छ नि लेयर भनेको चाहिँ त्यसमा गरेर गरिन्छ जस्तै विन्डोको लेयर यो मरु के भन्छ यो येलो फेडेड येलो कलर छ अब वालहरुको सेतो कलर छ लिभिङ यो टेक्स्टको ग्रीन छ यो सोफाको ब्लू छ जे भयो नि यो कलर छुट्टाको छ नि हेर्नु यो ह्याच गरेको पिंक छ यसलाई चाहिँ लेयरिङमा काम गर्ने भन्छ लेयरमा काम गरेपछि चाहिँ हामीलाई यो बुझ्न सजिलो हुन्छ नत्र सबै कुरा एउटै लेयरमा भयो भने यो दिस माइट बी अ लिटल बिट ट्रबलसम बुझ्नलाई अब लेयरको कुरा हेरौँ है यो अब मैले अहिले चाहिँ यिनीहरु सबै काट दिए ट्रेस गर्न सबै सिक्नु भयो इफ केही प्रब्लम आएको छ भने
स्क्रिन रेकर्ड गरेर मलाई मेसेन्जरमा मेसेज गर्नुहोस्, म हेरिदिन्छु है। यहाँ सबको प्रब्लम गर्दा फेरि कोड यो लामो हुन जान्छ। अब चाहिँ लेयर अप्सन हजुरको यहाँ होममा माथि छ, हेर्नु अहिले केही पनि लेयर छैन। यहाँ माथि लेयर, ठिक छ सबैको लेयर ठिक छ, सबैको बनेछ हैन? कसको माइक हो? प्लिज टर्न अफ योर माइक। ल ठिक छ। लेयर पोर्सनमा जानलाई चाहिँ हाम्रो हेर्नुस्, लेयरिङ भनेको के हो भन्दा मैले अघि भनिसकेँ, यसको कलर छुट्टै गरेर अब वालको छुट्टै, यताभित्रको कम्पोनेन्टको छुट्टै छुट्टै गरेपछि हामीलाई डिस्टिङ्ग्विस गर्न सजिलो हुन्छ। लेयर कसरी बनाउने भन्दाखेरि यहाँ क्लिक गर्नु, सबैले क्लिक गर्नुहोस् है, सबैले क्लिक गर्नुहोस् लेयरमा। यो डायलग बक्स ओपन हुन्छ सबैको, ठिक छ? यो डायलग बक्स ओपन भइसकेपछि यतातिर माथि न्यू लेयर भन्ने अप्सन छ। यहाँ चाहिँ न्यू लेयर भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस् र अर्को लेयर आउँछ यहाँ, ठिक छ? अर्को लेयर आएपछि यसलाई चाहिँ हामीले ल एक्सटेरियर वाल लेखौँ है। एक्सटेरियर वाल लेखेँ मैले लेयर। यसको कलर चाहिँ यहाँ गएर यहाँ क्लिक गरेपछि यहाँ अब मैले ल सपोज येलो कलर दिएँ, ओके गरेँ। अब यसको लाइनहरू मैले यो डिफल्ट लाइनै गरेँ, ओके। अब भएपछि यो लेयर यहाँ सेट भयो। अब मैले काट्छु यसलाई, सबैको लेयर सेट भयो। फेरि पनि एकचोटि भने मैले लेयरको लागि लेयर प्रपर्टिजमा जाने अनि यहाँ न्यू लेयर क्लिक गर्ने। न्यू लेयरमा क्लिक गरेपछि यहाँ लेयर आउँछ, आफूलाई जुन नाम चाहियो त्यो लेख्ने र यहाँ गएर कलर सेलेक्ट गर्ने, ठिक छ हैन? अब मैले यसलाई डिलिट गर्न पर्यो भने यो लेयर 1 लाई यहाँ छ डिलिट लेयर, डिलिट गरिदिएँ लेयर मैले, ठिक छ? अब चाहिँ एक्सटेरियर वाल बनाउन जाऊँ है त हामी। एउटा ऱ्यान्डम यो लेयर सिकेपछि चाहिँ हामीले बुझ्छौँ एक्सटेरियर वाल बनाउनु, लेयरिङ युज गर्न। यहाँ गएर अहिले 0 लेयरमा सेट छ, एक्सटेरियर वालमा सेट गर्ने, ठिक छ? एकचोटि लेखौँ त सबैले लेयरको माथि गएर लेयरमा लेख्ने, यहाँ लेयरमा क्लिक गर्ने, क्लिक अन लेयर। हजुरसँग मैले लेखिरहेको है छु है, आई एम गिभिङ यु गाइज टाइम। क्लिक अन लेयर अनि लेयरमा क्लिक गरिसकेपछि यहाँ माथितिर न्यू लेयर भन्ने अप्सन छ, एरो दिएर न्यू लेयर, त्यसपछि रिनेम इट अकॉर्डिङ टु योर निड, जे बनाउनु छ त्यसमा रिनेम गर्ने, चेन्ज दी कलर अनि लाइन थिकनेस नि कलर चेन्ज गर्न मिल्छ। जस्तै यहाँ गएर अलि मोटो लाइन चाहिएछ भने यतातिर मोटो लाइन चुज गर्न मिल्छ। चेन्ज दी कलर एन्ड लाइन थिकनेस। एक्सटेरियर वालहरू चाहिँ अलि बाक्लो लाइनको हुन्छ, त्यो चाहिँ अहिले फ्लोर प्लान बनाउँदै हेर्नुला। लाइन थिकनेस अनि ओके, यो गरेपछि काटियो। त्यसपछि सेलेक्ट दी रिक्वायर्ड लेयर अन दी लेयर डायलग बक्स। त्यसमा गएपछि अब एउटा रेक्टेंगल 40 बाई 50 को रेक्टेंगल बनाऊँ त सबले यो लेयरमा गएर REC इन्टर क्लिक 40 फिट ट्याब 50 ठीक छ, सबैको भयो यो। अब चाहिँ अर्को लेयर बनाऊँ है त हामीले एक्सटेरियर वालको। यसलाई चाहिँ अब हेर्नुस् वाल बनाउन अफसेट गरौँ पहिला, अर्को लेयर बनाउन अगाडि चाहिँ लेट्स अफसेट इज। अघि नै अफसेट अप्सन सिकाएको थिएँ मैले। एउटा कुरा नोट गर्नुस्, एक्सटेरियर वाल इक्वल्स टु 9 इन्चेस भन्ने लेख्नुस्। जस्तै बाहिरको वाल हुन्छ नि जुन घर बाहिर हामीले देख्ने, त्यो चाहिँ 9 इन्चेसको हुन्छ भनेर लेख्नुस्। इन्टेरियर वाल इक्वल्स टु 5 इन्चेस भनेर लेख्नुस् त, लेखिहाल्नुस्। यो चाहिँ इट्टाको साइज हो है,
हजुरलाई थाहा छ नि एउटा इट्टा जेनरल इट्टाको साइज कति हुन्छ भनेर 230 115 गरेर हुन्छ नि हाम्रो इट्टाको साइज त्यही अनुसार इट्टा कसरी ले भछ त्यसरी डिसाइड हुन्छ हाम्रो यसरी सपोज यो इट्टा छ भने यसरी राख्यो भने 9 इन्चेस भयो हो कि हैन अनि हामीले यसरी राख्दै गर्यो भने 4 इन्चेसको इट्टाहरु बन्छ अनि यहाँ अब स्क्रिन शेयर गरेर जस्तै यो एउटा बिल्डिङ छ भनेपछि माथिबाट हेर्दा त फ्लोर प्लान हो ओहो दिस इज हार्ड यस्तो देखिन्छ वाल त भन्नाको मतलब यो थिकनेस देखिन्छ नि यो थिकनेस देखिन्छ यो कतिको हुन्छ एक्सटेरियर वाल 9 इन्चेसको नोटेड डाउन एक्सटेरियर वाल 9 इन्चेस र भित्र भित्र नि वाल पार्टिसनहरु हुन्छ हाम्रो घरमा त वाल पार्टिसन हुन्छ यो कतिको हुन्छ 5 इन्चेसको त्यो लेख्नु पर्यो है भनेपछि यो हाम्रो एक्सटेरियर वाल छ भनेपछि यो कति इन्चेस भयो अफसेट गर्ने इन्टर 5 इन्चेस इन्टर खिचेर ए सरी 9 इन्चेस अफसेट फेरि पनि अफसेट इन्टर रिक्वायर्ड डाइमेन्सन 9 इन्चेस है इन्चेस इन्टर क्लिक अनि भित्र गरेपछि 9 इन्चेसको वाल आयो हाम्रो ठीक छ अघि नै जसको अफसेटमा प्रब्लम भयो कि अब र्यान्डम मिलाएर हाल्नुस् है त त्यो चाहिँ मलाई मेसेज गर्नुस् म हेर्दिन्छु ठीक छ यो सबैको भयो अफसेट गर्ने तरिका यसरी एक्सटेरियर वाल बन्यो हाम्रो आर वी गुड राइट नाउ ठीक छ यो बनाउनु भएपछि चाहिँ हजुरले एक्सटेरियर वाल बनाउन सिकेपछि अब एउटा इन्टेरियर वाल बनाउन सिकौँ है त अर्को लेयरमा जाम अब किनकि एक्सटेरियर र इन्टेरियर वाल छुट्टै छुट्टै लेयरमा गयो भने बुझ्न सजिलो हुन्छ लेट्स क्रिएट अनदर लेयर प्रपर्टिजमा जानुहोस् क्लिक लेयर प्रपर्टिज त्यसपछि न्यू लेयरमा गएपछि अब आइएनटी वाल अनि मैले यसलाई कुन कलर गराउँछु इन्टेरियर वाललाई ल रेड कलर चुज गरेँ ओके गरेर ल मैले काटे नयाँ लेयर बन्यो अब यही लेयरमा बसेर बनाउने हैन इन्टेरियर वाल अर्को लेयरमा इन्टेरियर वाल लेयरमा गए म ठीक छ यहाँसम्म अब सबले बनाउनु भयो हैन के गर्ने भन्दा एक्सटेरियर वाल बनिसकेपछि नयाँ लेयरमा जाने र वी आर गोइङ टु मेक अ न्यू लेयरमा गएर चाहिँ रातो कलर चुज गरेँ मैले तर त्यही डिफल्ट थिकनेसकै लागि एल इन्टर ल सपोज मलाई यो लेयर कतै यताबाट चाहियो र्यान्डम हो है यो एउटा राम्रो फ्लोर प्लान चाहिँ हामीले भोलि बनाउँछौँ रफ स्केच गर्ने सुरुमा अनि त्यसलाई बनाउने हो यतिकै फ्लोर प्लान झ्यामझ्याम बनाउने हैन मैले भनिसकेँ पहिला रफ स्केच गर्ने कुनै पेपरमा अनि बल्ल क्लाइन्टले भनेअनुसार बनाउने ल यसलाई मैले यता दिए कति फिट दिने ल 12 फिट दिए 12 फिट किन दिएको यसलाई 20 फिट किन दिएन अघि नै हामीले एमआर त्यो के भन्छ एनबीसीमा डिस्कस गरिसके म्याक्सिमम लेन्थ कति थियो 14.5 फिट थियो 12 फिट भयो इन्टर 12 फिटको लाइन बनाउनु जहाँबाट जे बनाए नि हुन्छ अर्थो मोड आउँछ है मेरो 12 फिटको नि यता गएर मैले फेरि यता 16 फिट दिएँ यो मिलेन है यो एमआरटीमा छैन त्यही पनि अहिले बुझ्नलाई बनाए यति कुरा चाहिँ बुझ्न पर्यो तर हैन यो त वाल हो कलम प्लेसमेन्ट हैन वाल त जसरी पनि राख्न पाइयो वालसँग मतलब भएन एमआरटी ठीक छ यो लाइन बनाए जस्ट र्यान्डम एउटा बक्स बनाउनुस् केही पनि भएन वाल यो लेयर बुझ्नलाई अब यो त भित्रको वाल हो भित्रको वाल कति हुन्छ भने मैले 5 इन्चेस अफसेट गर्नुस् अफसेट इन्टर 5 इन्चेस इन्टर अब हजुरको त्यो आफूमा डिसाइड गर्छ मैले वाल यता हाल्ने कि यता हाल्ने भनेर किनकि यता हाल्यो भने रुम 5 इन्चेसले घट्यो यता हाल्यो भने घटेन रुम त्यो आफ्नो कल हो जता राख्न मन लाग्छ त्यो फ्लोर प्लानमा जसरी बनाइन्छ ल मैले बाहिर राखेँ ठीक छ अब यसलाई नि अफसेट गर्न छ अफसेट अप्सन दुईचोटि हान्न परेन यही लेन्थले अफसेट गर्न छ भने हेर्नु अहिलेसम्म अफसेट गएको छैन अफसेट गरेपछि फेरि क्लिक गर्छु अनि फेरि 5 इन्चेस इन्टर भयो यहाँसम्म मैले गरेँ यसलाई डिलिट गरेर र्यान्डम कुनै लाइन बनाउँछु म यसरी गएर एउटा रुम बनाएँ मैले यसलाई चाहिँ अफसेट गर्छु अफसेट इन्टर कति हुन्छ वाल भित्रको 5 इन्चेस इन्टर
अफसेट ठिक छ। अब नयाँ कमान्ड हेरौँ है त हामीले एक्सटेन्ड भन्ने कमान्ड हेरौँ है। हेर्नुहोस् अब यो र यो त जोड्न सकिन्छ इदर ट्रेडिसनल वेमा एल इन्टर यसरी क्लिक गर्ने यसरी यहाँ ल्यायो अनि फेरि यता लगेर जोड्न सकिन्छ। यो अलि ट्रेडिसनल वे हामीले चाहिँ यसलाई एक्सटेन्ड गर्छौँ। अब अर्को कमान्ड टिप्नुहोस् हेर्नुहोस् है गरेको इएक्स इन्टर गरेपछि यो यहाँ ट्रेस हुन्छ कतै नछोइकिन इएक्स इन्टर दुईचोटि इन्टर यहाँसम्म ट्रेस भयो इन्टर। अब यसलाई यहाँ छुनुस् यहाँसम्म ट्रेस भयो इन्टर ठिक छ। फेरि हेर्नुहोस् लेख्नुहोस् त्यहाँ कमान्ड एक्सटेन्ड इएक्स इन्टर ब्र्याकेटमा एक्सटेन्ड कमान्ड भनेको यसको नआत्तिनुहोस् है। अब यो लेयर सिकेपछि आजको सकिन्छ जस्ट यो लेयर बुझाइदिन्छु भनेर इएक्स इन्टर लेख्नुहोस् एक्सटेन्ड इन्टर अनि जहाँसम्म गर्ने हो इन्टर अनि यताबाट क्लिक अनि क्लिक गरेपछि एक्सटेन्ड भन्यो। अब यसलाई मैले फेरि यसरी लगायो भने एक्सटेन्ड यतासम्म एक्सटेन्ड हुन्छ यो यसलाई यसरी लगायो भने तलसम्म एक्सटेन्ड हुन्छ यसरी एक्सटेन्ड गर्न सकिन्छ हामीले। कन्ट्रोल जेडले अन्डु गरेँ है त मैले। यति गरिसकेपछि अब हजुरको यो वाल त यहाँ यो स्मुथ आउँछ यो पार्ट त हुँदैन यसलाई कसरी उडाउने मैले हिजो सिकाएँ इरेज गर्यो भने सबै कुरा जान्छ त्यही भएर यसलाई ट्रिम गरिदिने ठिक छ। ट्रिम कसरी युज गर्ने फेरि हेर्नुहोस् टीआर इन्टर अटोक्याटमा कुनै कीहरू दुईचोटि क्लिक गर्नुपर्छ कुनै एकचोटि गर्नुपर्छ त्यो चाहिँ प्र्याक्टिस गर्दै गरेपछि थाहा हुन्छ है। यसको उडाएँ मैले यसको नि उडाउँछु ठिक छ। यो भएपछि एक्सटेरियर वाल बन्यो यो येलो एक्सटेरियर वाल भयो रातो इन्टेरियर वाल भयो। लेयरको यति सिकिसकेपछि एउटा लास्ट कुरा जस्तै हजुरहरूले यो लेयर अन अफ गर्न सक्नुहुन्छ। अलि धेरै कुरा भयो भने टिडियस हुनसक्छ नि बुझ्न। जस्तै यो लाइट अप्सन छ यहाँ अब मैले इन्टेरियर वाल अफ गरिदिन्छु है एकैछिन यो अहिले यो लेयरमै छ त्यही भएर अफ हुँदैन जिरोमा लग्ने यो जिरो लेयरमा अब इन्टेरियर वाल अफ हुन्छ हैन हेर्नुहोस् हरायो नि इन्टेरियर वाल यो यहीँ छ तर अन हाइड भयो फेरि क्लिक गरेँ आयो एक्सटेरियर वाल अफ गर्न मन लाग्यो अफ गरिदिएँ इन्टेरियर वाल अफ गर्न मन लाग्यो अफ गरिदिएँ सबै कुरा यहाँ केही छैन जस्तो छ फेरि अन अफ यस्तो गरेपछि चाहिँ लेयरको कुरा बुझियो। आज चाहिँ अब हामी अलमोस्ट इन्डमा छौँ यसको आजको ट्युटोरियलको। यति बुझिसकेपछि चाहिँ लेयरको कुरा बुझियो हैन रेक्टेंगल गरेर भोलि चाहिँ हामी एउटा कम्प्लिट फ्लोर प्लान बनाउँछौँ। ओके अब यहाँ म एकैछिन यता हाल्छु है दाइ हजुर त्यो अटोक्याड काट्दिनु भयो मैले यतातिर स्क्रिन गरेँ भन त के भयो उता गरौँ हजुर हजुर भाइ निकालिदिए क्या त्यो भाइलाई फेरि भर्खर निकाल्दैछ दाइ यार के भन्ने को हो यस्तो ल ठिकै छ भन भाइ त्यो स्केलमा मैले प्राइभेसी मिलाउनु त हजुर स्केलमा मैले इम्पोर्ट गरेँ यार कसले बन्द गरिदिरहेछ म्युट गरिदिरहेछ अब त्यो यहाँ थाहा हुँदैन भाइ यस्तो के इमेजलाई मैले इम्पोर्ट गरेँ होइन त स्केलमै यता युनिट पनि ठिकै छ 2-3 चोटि गरेँ गर्दाखेरि त्यो त्यहाँ 5 फिट मात्र देखाइरहेछ कि त्यो दुईटा बिचको हुन्छ नि डिस्टेन्स के भयो एकचोटि अब त्यो त्यही बेलकै डिस्कस गरौँ ल हामी के भयो तिम्रो एकचोटि बेलुका चाहिँ तिमीले भिडियो कल गरेर यताको स्क्रिनमा देखाऊ म हेरिदिन्छु है के भयो हस् भाइ अब हामीले चाहिँ आज के सिक्यौँ भन्दाखेरि आजको ट्युटोरियल लगभग यहीँ सकियो एनबिसी को कुरा सिक्यौँ आज हामीले एनबिसी ले के भन्ने रहेछ मेन चाहिँ कलम प्लेसमेन्टहरु सिक्यौँ दैट इज अ भेरी इम्पोर्टेन्ट थिङ दुईटा तरिकाले गर्ने रहेछ एनबिसी स्ट्रक्चर एनालाइसिस हामीले स्ट्रक्चर एनालाइसिस गर्दैन मैले
अनि हामीले एनबिसी सिक्यौँ। एनबिसीमा कलम प्लेसमेन्ट कति एरियामा हुन्छ, कति टाढा राख्न मिल्छ, कति नजिक राख्न मिल्छ, अनि कतिवटा बिल्डिङको बेहरू हुन्छ, त्यो चाहिँ सिक्यौँ हामीले। अनि अर्को के सिक्यौँ भन्दाखेरि बाइलजहरू सिक्यौँ। बाइलज चाहिँ आफ्नो म्युनिसिपालिटी अनुसार फरक हुन्छ, त्यो चाहिँ डिटेल पढ्ने आफ्नो म्युनिसिपालिटीको खोजेर, कसैको साइटमा नि हुनसक्छ आफ्नो म्युनिसिपालिटी, न त म्युनिसिपालिटी गएर खोज्नुपर्छ। बाइलज चाहिँ अब मैले अरूको त थाहा भएन, आफ्नो म्युनिसिपालिटीको चाहिँ लास्ट दिनमा जस 10 मिनट जति के कति ठ्याक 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 हुन्छ भनेर लेखाइदिन्छु म, त्यो चाहिँ थाहा हुन्छ। अनि हामीले लेयरको बारेमा सिक्यौँ, कमान्डहरू। हजुर लेयरको बारेमा सिक्यौँ, लेयर कसरी सेट गर्ने भनेर, लेयर हाइड अनहाइड कसरी गर्ने, अफसेट कमान्ड सिक्यौँ, एक्सटेन्ड कमान्ड सिक्यौँ, कपी लाइन रेक्टेङ्गलहरू सिक्यौँ। भोलि चाहिँ हामीले अलि छिटो गएर पुरै अटोक्याडको फ्लोर प्लानको भोलि लास्ट डे हो, फ्लोर प्लान चाहिँ बनाउन सिक्छौँ हामीले। त्यही यो गरेर म चाहिँ अब त्यही मेसेन्जर ग्रुपमा सबले आफ्नो मेल आइडी मेसेज गर, सबैलाई कपी गर्दै अटोक्याड प्लान यो म्युनिसिपालिटीको डिटेल प्लान पठाइदिन्छु। त्यो चाहिँ तिमीहरूले मेसेन्जर ग्रुपमा आफ्नो साथीहरू छैनन् भने नि एड गर, त्यो गरेर चाहिँ म डिटेल प्लान पठाइदिन्छु। प्लान होइन, पुरै म्युनिसिपालिटी ड्रइङै मेल मेसेज गर, त्यति गरेपछि भयो। आजलाई कोहीलाई केही क्वेसन छ भने, अब अहिले लामो कुरा छ भने चाहिँ मलाई डिएम गरे हुन्छ मेसेन्जरमा, अनि भिडियो देखाएर म त्यतिखेर बुझाइदिन्छु है। कसैलाई छ केही नर्मल क्वेसनहरू? ओके, आजको मिटिङ भयो ल, थ्याङ्क यू। हजुर ए भाइले अघि भने जस्तो सेम भयो त मेरोमा नि। त्यही 5 इन्चेस देखायो। 5 इंच 5 फिट 7 इंचको ए ल ल हुन्छ, म हेरिदिन्छु है त एकचोटि बेलुका। ल ठिक छ, थ्याङ्क यू एभ्रिबडी फर यर टाइम। यो चाहिँ एकचोटि गएर हेर है, आफ्नो एटलिस्ट म्युनिसिपालिटीको आफ्नो के छ त्यो खोज, एनबिसी डाउनलोड गर, राम्रोसँग हेर। अहिलेदेखि यो हेर्ने बुझ्ने बानी बसायो भने चाहिँ पास आउट हुँदा धेरै कुरा सिकिन्छ, धेरै कुरा जानिन्छ। ओके, मिटिङ चाहिँ मैले आज यहीँ एन्ड गरेँ। थ्याङ्क यू एभ्रिबडी।